41,000 मा भर्ने होइन त आइपिओ। लामो समयदेखि विवादमा रहेको तर उत्कृष्ट सञ्चालनमा रहेको रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले भोलि मक्सिर 22 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले आवेदन दिन पाउने गरी 11,55,960 किता सर्वसाधारणलाई निष्कासन गरेको सेयरको 10% हुन आउने 1,15,596 किता सेयर खुलाएको छ। मिनिमम पनि 50 किता आवेदन दिनुपर्ने यस कम्पनीको आइपिओ भर्न प्रति किता रु 820.80 रुपियाँ लाग्नेछ भने टोटल 41,040 रुपियाँ लाग्नेछ 50 किताको। यो आइपिओ मैले आइपिओ भर्न थालेदेखिको सबैभन्दा महँगो आइपिओ हो। तपाईले यो महँगो आइपिओ भर्नुहुन्छ या भर्नु हुँदैन? कमेन्ट गर्न नबिर्सनु होला। कमेन्टमा लेख्नु होला है त। म पनि तपाईहरुको कमेन्ट चेक गर्नेछु, रिप्लाई दिनेछु। यसै गरी लर्निङ्स नेपाललाई हेरेर सम्बन्धी ज्ञानहरु लिन सक्नुहुन्छ। हस् त, अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई बाइ बाइ।